हजुर त बिहानै पो उठ्नु भएछ त। हजुरलाई एउटा कुरा भन्नु थियो, त्यही भएर। के कुरा हो भन्नुहोस् न। खास कुरा के भने नि, म हजुरलाई एकदम सन्ची बहिनी दिदीहरू पो आउनु भएछ बिहानै। तपाईँले पनि भोलि आउनु भन्नुभएको थियो, अनि हामीलाई पनि तपाईँलाई देख्न कस्तो हतार भएर रातभरि निन्द्रा नलाएर अनि बिहानै उठेर आएको है। आएको आएको, आउनुहोस् न, बस्नुहोस्, आउनुहोस् न। हस्, अनि तपाईँ चाहिँ को नि? मेरो नाम सागर हो। ए, जस्तो मान्छे उस्तै राम्रो नाम। अनि म चाहिँ जुने, म चाहिँ खुसी। दिदी हजुर, चिया बनाइदिउँ। ए ए, भइहाल्छ नि, चिया लिएर आउँछु है। हजुर, चिया लिएर आउँछु। खोइ खुसी, केटो त लास्ट यहाँसम्म पालेर राखिरहेछ त कान्छीले माइतमा। त्यही त भन्नु, अब केटो चाहिँ कुन केटो हो कि म अरूको पो हो भन। म यसको नाली भेलि पत्ता लगाइदिन्छु, त चुप्प लगाएर हेर्दै जानु है। सुन्नुहोस् त, अनि तपाईँको बिहे भएको छ कि छैन नि? छैन हजुर। प्रेमिका त होला नि कुनै? किन यस्तो कुरा सोध्नु भएको हो र? होइन, हामी यसो बिहेबारी गराउने पनि काम गर्छौँ, अनि हाम्रो उता छिमेकीतिर पनि टन्नै केटीहरू बिहे गर्ने बेला भएको थियो। राम्रो राम्रो केटीहरू के, कुल घरानको है खुसी। त्यही भएर अनि यसो बुझेको नि, राम्रो हुनुहुँदो रहेछ। कस्तो कस्तो क्वेसन सोध्नु भएको होला। अब मैले, मेरो पनि केटी छ, म कान्छीजीलाई मन पराउँछु भनौँ भने कान्छीजीलाई असर पर्छ होला। टोलाउन पो थाल्नुभयो त। भन्नुहोस् है, भन्नुहोस्, प्रेमिका छैन भने हामी खोजिदिन्छौँ जस्तो भने त्यस्तै केटी है। होइन होइन, त्यसको लागि धन्यवाद, तर मेरो आमाले मेरो लागि केटी खोजिसक्नु भएको छ। अहिले जमाना पनि त्यो बुढी आमाले खोजिदिएको केटीसँग बिहे गर्छन् त। के हुन्छ त, आमा बुवाले खोजिदिनु भएको केटी पनि कहीँ नराम्रो हुन्छ नि त। मेरो लागि त आमा बुवाको खुसी नै मेरो खुसी हो। अनि तपाईँले आमाले खोजेको केटी देख्नु भएको छ छैन नि? त्यो त छैन। ल हेर, देख्दै नदेखि कसरी मन पराउनु भयो त? होइन, आमा बुवाले जसलाई रोज्नुहुन्छ, जसलाई खोज्नुहुन्छ, असल खोज्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। त्यसैले म त आमा बुवाको खुसीमा नै खुसी हुन्छु। अनि तपाईँलाई कान्छीको बारेमा चाहिँ सबै कुरा थाहा छ त? थाहा छ, किन थाहा नहुनु, सबै कुरा थाहा छ। चिया त कस्तो मिठो बनाउनु भएछ नि बहिनी। अनि खोइ त कसैलाई देख्ने त, आमा बुबा नानी खोइ त? बुवा बिरामी हुनुहुन्छ, सुतिराख्नु भएको छ। आमा र नानी मामा घर जानुभएको, आउनु नै भएको छैन। ल, मलाई कस्तो अचानक एउटा काम याद आयो कि कान्छी बहिनी,
जाने होला है अब हामी के गर्ने खुसी ल आउनै नपाई चिया पनि नसके कहाँ जाने कुरा गर्नुभएको खाना बनाउँछु खाना खाएर जानुपर्छ होइन होइन कान्छी बहिनी हामी फेरि पछि आइहाल्छौँ नि एउटा सानो काम याद आयो त्यही भएर अहिले जान लाग्यो हामी जान्छौँ चिया त पछि आएर खाउँला चिया किन हामी खाना नै खाएर जान्छौँ नि पछि है यता आउँदाखेरि आउँदै गर्नुहोस् है ए भइहाल्छ नि कान्छी बहिनीको कस्तो धेरै माया लाग्छ आइहाल्छौँ नि बेला बेलामा देख्न ल गएको है कान्छी बहिनी सर अघि हजुरले के भन्न खोज्नु भएको थियो दिदीहरू आउनुभयो हजुरले भन्नै पाउनु भएन भन्नुहोस् न के भन्न खोज्नु भएको थियो उहाँहरू त फेरि आउने बित्तिकै जानुभयो मेरो कारणले गर्दा उहाँहरूलाई केही अप्ठ्यारो लागेर पो हो कि होइन होइन त्यस्तो होइन उहाँहरूलाई केही कामको याद आयो अरे त्यही भएर जानुभएको भन्नुहोस् त के भन्नु खोज्नु भएको थियो एकछिन बसेर कुरा गरौँ है भन्नुहोस् न किन बस्नु भन्नुभयो हुन्छ होइन एकैछिन बस्नुहोस् न के भन्नु खोज्नु भएको ल भन्नुहोस् खास कुरा के भने नि म हजुरलाई मेरो भित्री मान्छे आज मलाई चिया ल्याइदिनुहोस् त सधैँ ओछानमै चिया ल्याइदिन्छ छोरी तैँले चिया ल्याइदिनुहोस् म त सकिन सकि तलतिरै ओर्ले ओहो बुवा हेर्नुहोस् न म त बिहानै उठेर घर पोत्न थालेँ उता गाउँको दिदीहरू आउनुभएछ उहाँहरूलाई चिया बनाएर दिएँ यतै यतैको अलमलले बुवालाई चिया ल्याइदिन्छु भन्दा भन्दै बिर्सेछु चिया बनिराखेको छ म ल्याइदिइहाल्छु बुवा बस्दै गर्नु है ल छोरी ल अहिले पनि मनको कुरा भन्नै पाइनँ कस्तो होला बिहानभरि प्र्याक्टिस गरेँ अहिले आएर खिस्स परियो ठिकै छ कुनै न कुनै मौका पारेर म आफ्नो मनको कुरा त भनेरै छाड्छु बन्द गर्नु है गीत ल कान्छीकोमा गएर सबै कुरा बुझेर आउँछु भन्नुहुन्थ्यो त बुझिसकेँ मैले जा चिया पकाएर लिएर आइज अनि कान्छीले चिया पनि खान दिइनन् दिएर दिने कस्तो मिठो चिया खाना दिएर दिएँ उहाँ खरै नदी मेरो एउटा कामको याद आयो भनेर लिएर हिँडेँ कि बाटोमा भन्न भने नि भन्दिनँ त्यस्तो काम केही पनि होइन जा चिया पकाएर लिए के साह्रो अल्छी भयो कि ल ल ओइ भन्न भन् के कामको याद आयो भने चिया पनि खान नदी लिएर आइस् त के काम हुनु नि मुटु पोल्यो मेरो बत्ती पोल्यो त्यही भएर त्यहाँ बस्न सकिनँ नि यहाँको मुटु पोल्यो रे होइन के गरी पोल्यो तेरो मुटु चाहिँ तेरो टाउको गरेर पोल्यो देखिनस् म तेरो बाजे त्यस्तो ह्यान्सम कन्ने केटो त्यो पनि अहिलेसम्म एउटै प्रेमिका नभएको त्यो कान्छी कागी बच्चा कि आमा बिद्वैसँग लागेर बसिरहेको छ उसको लागि भनेर आफू चाहिँ भने यहाँ तिन तिनवटा स्वानीले छोडेको पैसामा त्यो पनि तेरो भाइसँग यहाँ बस्नु परेको छ थुक्क मेरो जिन्दगी के अन्त हो तेरो भाग्य त्यस्तै रहेछ अझ तिन तिनवटा छोडेको मेरो भाइ भयो नि पाइस त्यही पनि भिराइदिएको छु मैले भिराइदिइहालिस् नि मलाई त हेर त्यो कान्छीको भाग्य आफ्नो बुढो मरेर गयो भने त्यस्तो राम्रो केटाले आमा मन पराएर घरमै माइतीमै रुँगेर बसिरहेको छ के गर्ने होला त बरु मैले पनि तेरो भाइसँग बे नगरेको भए त त्यस्तै ह्यान्डसम केटाले पट्याउँथ्यो होला नि पट्याउँदा तँलाई कसैले पनि पट्याउँदैन त्यो कान्छीको लभ चाहिँ त्यो केटासँग परे जस्तो चाहिँ लाग्दैन है मलाई अँ तँलाई चाहिँ किन लाग्दैन नि मलाई त लाग्छ त्यो कान्छीको त्यो केटा होइन जस्तो लाग्छ हेर अँ भने सुन्नुहोस् त्यो केटाको आमालाई अर्कै केटी खोज्दा छ अरे भनेर कस्तिर चाहिँ त्यो केटाको आमाले खोजेको केटी त्यही कान्छी पनि त हुनसक्छ नि नत्र त्यस्तो सोझो केटाले जो पाए त्यही केटी खेलाएर हिँड्छ कि क्या हो मैले बुझेअनुसार त त्यो केटाले कान्छीलाई एकदम गहिरो प्रेम गर्छ नत्र देखिनुहोस् अघि हामी जाँदाखेरि कसरी आँखा जुदाएर बसेको थियो त्यो पनि एक बिहानै बिहानै देखेथिस् होला नि होला होला आँखा त कडै जुदाएको थियो केटोले मैले पनि देखाएँ हो कसले कसलाई जुदायो आँखा कसले जुदाउनु नि त्यो कान्छी र कान्छीको घरमा आएको छ नि त ह्यान्डसम केटा हो तिनीहरू पुरै आँखा जुदाएर बसिरहेको थियो ए मैले अस्ति नै भनेको होइन सबै नानी बेली कान्छीको त्यो केटा आएदै कम्ता खुसी छ कान्छी हुन दे कति दिन हुँदो रहेछ त्यो कान्छी खुसी म पनि हेर्दै जान्छु र त्यसको खुसी कसरी खोज्नुपर्छ मलाई राम्रोसँग थाहा छ अनि त्यो केटालाई पट्याउनलाई के गर्नुपर्छ भन्ने कुरो मैले भित्रभित्रै प्लान बुनिसकेको छु अब हेर्दै जा कान्छी तेरो खुसी मैले कसरी खोज्दो रहेछु
बुवा हजुर म यहाँ बसेको पनि धेरै दिन भइसक्यो हजुर हजुरहरूको कुनै पनि काममा सघाउन सकिनँ कठै बरु यसै गरी शीतलमा बसेर गर्न मिल्ने कुनै त्यस्तो काम छ भने भन्नुहोस् न है अनि हजुरहरूलाई केही त्यस्तो अप्ठ्यारो छ भने समस्याहरू छ भने मलाई भन्नुहोस् न है बुवा केही अप्ठ्यारो समस्या छैन बाबु भए त भनिहाल्छु नि म बाबु आनन्दले बस्थ्यो मलाई आनन्द हुन्छ बाबु हजुर ए छोरीले चिया ल्याउन किन ढिलो गरि भने त रोटी तरकारी पकाउनु भ्याइसकेको थिएँ छोरी अनि तँलाई खोइ त मलाई भित्र छ बुवा हजुर खानुहोस् है म खाइ लिएर न तिनजना सँगै बसेर खाउँ लिएर खानु लिएर न पहिला लिएर अनि खाउँला बाख्न पनि मिठो छ बाबु हो नि कति मिठो बस छोरी बस छेउमै बस लेऊ बाबु लेऊ हुन्छ बाबु अब छोरीले ओछानमै चिया नल्याइदिकन उज्यालो भएकै पत्तो हुँदैन थियो मलाई अब आज किन छोरीले चिया ल्याइन भनेर भन्ठान्या त कि रोटी तरकारी सबै थोक बनाउन भ्याइचे लिउ अब बनाउनु पनि साह्रै मिठो बनाउनु भएको छ मेरी छोरीको त बयान गरेर त साध्य नै छैन नि बाबु खानेकुरा मात्रै मिठो बनाउने हो र घरभित्रको काम बाहिरको काम पाहुना पासा कसरी खुसी बनाउने भन्ने कुरा सबै थाहा छ उसलाई अब हजुरलाई पनि मेरी छोरी जस्तै असल जीवनसाथी खोजिदिनु भयो होला नि त हजुरकी आमाले खै बुवा कस्ती कस्ती आफूले देखेको छैन चिनेको पनि छैन खाउँ बाबु खाउँ बाबु खाउँ न खाउँ बाबु सेलाउँछ खानुहोस् न मिठो लागेन मिठो छ खानुहोस् न बुवा हजुर खाना कतिखेर खाने त अब बिहानै यस्तो खाइयो ए अब यही रोटीले तन्न भइहाल्यो अलि ढिल ढिलै बना न बाबुलाई चाहिँ पुग्यो कि पुगेन अब अलि ढिलै खानु पर्ला होइन बाबु हुन्छ बुवा म त तन्न भइसक्यो लु आज फेरि यो थोत्रे आँखाले के देख्दैछ अब छोरी बिग्रेको पनि बाउले हेरिरहेको छ अनि यो कस्तो खालको बाउला बाउ रहेछ हौ लु हेर त आफ्नै बाउको अगाडि यसरी नाटक देखाएर बसिरहेछ यो नाटक हाम्रो छोरीहरूले देख्यो भने त बर्बाद हुन्छ लु अनि यस्तै केटाहरू ल्याएर हाम्रो अगाडि हाम्रो छोरीहरूले पनि नाटक गर्यो भने त हाम्रो त बर्बाद हुन्छ यो आँखाले कसरी देख्ने यो नाटक चाहिँ जसरी भए पनि बन्द गर्नु पऱ्यो अब के आइडिया लाउँ त अब यति गरिसकेपछि त यो फिट्यो गाउँभरि लगेर देखाएपछि त यिनीहरूले देख्छ फच्चे नखने मच्चे गर्ने अब देख्छ यिनीहरूले हौ अरू बाटे गाक्का हौ कता हिँडेको हो लखर लखर गरेर लु होइन टाउको पनि कसले फुटाइदियो हो काकीको बटुका बाँधेर हिँडेको छ त होइन पद्मे पोड्का होइन क्या यो
ब्यान्डेज हो ब्यान्डेज ल्यो काका पनि अब यसरी नरिसाउनु न अनि यो ब्यान्डेजै बाँध्ने गरी चाहिँ कसले ठोके हो काकालाई कसले हुन्थ्यो पद्मे त्यो कान्छी छ नि कान्छी नखरमौली त्यसले नखरमौलो बोकेर हिँडेकिरहेछ मैले बाटो यसरी छेकेको त्यसलाई उखरमौलो भन्छ क्या अरे ड्याङ अनि मलाई म त भक्लक्कै ढली नि पद्मे अनि त्यही भएर अस्पताल गएर ब्यान्डेज बाँधेर आएको औ त्यो लुङ्गा कान्छीले पो ठोकेको ऊ चाहिँ एउटा नखरमौलो बोक्दै हिँड्ने अनि हाम्रो काका जस्तो मान्छेलाई ठोक्दै हिँड्ने यो त साह्रै अन्याय भयो हौ काका यो अन्याय चाहिँ हामी सहनु हुँदैन हौ काका अनि छ नि काका म अस्ति घन्सीको घरमा गएको थिएँ कि आज त्यही बाटो पऱ्यो ओह्रालो झर्दै थियो कि आमा काका यस्तो चर्ती कला देखाइरहेको रहेछ कि अनि मलाई त विदेशबाट छोराले मोबाइल पठाइदिएको थियो कि त्यो मोबाइलले यसो भिडियो खिचेर लिएर आएको छु ए भिडियो खिचेर ल्यायो ठिक गर्यो मलाई पनि प्रमाण चाहिएको थियो त्यो कान्छीलाई ठिक गर्नलाई हो काका हो तपाईँ साह्रो गजबको मान्छे कि मलाई पनि कम चित्त दुखिरहेछ काका अस्ति त्यसको घरमा म गएको थियो कि मेरो घरमा त पाइलै नट्याक रे त्यसको घर के सुनको हो र हामीले त्यसको घरमा यसो ट्याक्दाखेरि हाम्रो खुट्टामा त्यसको सुन आउँछ र कम चित्त दुखिरहेछ अब यो भिडियो छ नि काका गाउँभरिको मान्छेलाई यसरी देखाउँदै हिँड्नुपर्छ अनि त्यसको बाउ छोरी अनि त्यो नखरमौलोको नि पुरै बेजायत गर्नुपर्छ काका होइन पदम होइन गाउँलेहरू त त्यसको बाउदेखि थर हुन्छन् अस्ति हामीलाई गाउँपालिकाको अध्यक्षले कान्छी जस्तो केटीलाई आँखा लगाएको भनेर हामीलाई जुत्ताको माला र कालो मसो दलेर गाउँ निकाला गर्न खोजेको थियो त्यसैले यो भिडियो गाउँपालिकाको अध्यक्षलाई देखाएर कान्छी कस्तो केटी हो भन्ने कुरो गाउँलेलाई छर्याङ्ग पार्नुपर्छ हो काका हो तपाईँले ठिक भन्नुभयो यो भिडियो छ नि अध्यक्षलाई देखाउनु पऱ्यो गइहालौँ गाउँ समाजमा बसेर त्यसरी चटक गर्नु त दिनु भएन नि यो त साह्रै अन्याय भयो नि हाम्रो केटाकेटीले देख्यो भने त तिनीहरूले पनि त्यस्तै सिक्छ होला त्यस्तो त गर्नु भएन नि बरु ढिलो भइसक्यो जाउँ काका जाउँ त जाउँ न जाउँ तपाईँको धेरै दुखेको छ कि दुखेको छ हजुर हजुर यो कोट लाउनु न बुवा जाडो भयो होला अस्ति धोएको कोट ए जाडो त भएको थिएन ल्याइदिइहालिस् ल्याइदिन्छु म सरको पनि त्यहाँ घाउ सफा गर्नुपर्ने बेला भएको थियो म गरिदिन्छु है ठिकै छ म बिस्तारै गरिहाल्छु नि ए बाबु गर्न दिनु न अब तपाईँलाई अप्ठ्यारो हुन्छ नि निहुरिन गाह्रो हुन्छ गर्दै छोरी गर्दै ठिक छ बुवा म गर्छु नि छोरीले गर्छ क्या चुलाएर बस्नु तपाईँ बिस्तारो उहाँले के चाहिँ गर्नुहुन्छ सबै काम उहाँले गर्नु पर्दो रहेछ अब जाने छ बाबु उसैले गरिदिन्छ कि बाबु गर्दै छोरी मैले केही गरौँ पर्दैन बुवा हात दुख्छ ल सर हजुर त्यहाँ अलिक उता बसेर खुट्टो यता दिनु पर्ला मलाई होइन यता आउनु न गर्नु दिनु छोरीलाई यतापट्टि आउनु खुट्टा उतापट्टि हजुरलाई झन् गाह्रो पनि पो पर्दैन हो बिस्तारो भन् ल घाउ कस्तो छ छोरी हेर्नु त भयो यत्रो टाँका ला छ तर राम्रो हुनुलाई छ राम्रो हुनुलाई छ अब ठिक छ कस्तो छिट्टै पेसोक भइदियो हुन्थ्यो हुन्छ ओहो त अलिअलि बोल्छ अब यसले बोलेपछि निको हुन्छ के बिस्तारो छ नि चर्याएको जस्तो भयो त छोरी म एकैछिनमा आउँछु है कहाँ जाने बुवा म चर्पी जान्छु क्या छोरी आइआ पर्दैन छोरी पर्दैन अब चाँडै ठिक हुनुहुन्छ है चिन्ता नगर्नुहोस् हुन्छ
बुवा जानुभएको मौकामा म कान्छीजीलाई मेरो मनको सबै कुरा भनिहाल्छु। ए ओहो, पहिला त कान्छीजीलाई पनि कसैले मन पराउनुहुन्छ कि मैले यो कुरा बुझेर मात्र आफ्नो मनको कुरा राख्नुपर्छ। त्यसपछि कोही हुनुहुँदो रहेनछ भनेदेखि बल्ल मनको कुरा भन्नु पर्ला। सुन्नुहोस् त, म एउटा कुरा सोध्छ है। सुन्नुहोस् न, तपाईँलाई मन पराउने कोही हुनुहुन्छ कि हुनुहुन्न? के सोध्नु भएको यसले? म जस्तैलाई मन पराउने पनि कोही हुन्छन् र? कस्तो मान्छे होला, यति राम्री भएर पनि कति महान सोच, रूपको अलिकति पनि घमण्ड छैन। यति राम्री मान्छेलाई कसैले मन नपराउने भन्ने पनि हुन्छ त। तर के गर्नु, मन त धेरैले पराउँदा हुन्ने, तर मेरै भाग्यमा लेख्या जस्तो छ। ओहो, तर उहाँले चाहिँ कसैलाई मन पराउनु हुन्छ कि यो पनि त मैले विचार गर्नुपर्छ। अब यही कुरा सोध्छु म। त्यसो भए आजले चाहिँ कसैलाई मन पराउनु भएको छैन? कस्तो रूपमा मन पराउने कुरा गर्नुभयो? जीवनसाथीको रूपमा हजुरले जीवनसाथीको रूपमा कसैलाई हेर्नु भएको छैन भनेर? छैन, त्यस्तो कोही पनि छैन। त्यसो भएदेखि हजुरको अगाडि एकजना मान्छे छ, हेर्नुहोस् त। देख्नुभयो अध्यक्षेश्वर, ढुङ्गा कान्छीको चर्ती कला, हामी त्यत्तिकै भन्छ तपाईँलाई। अङ्कल नमस्ते। भाग्यमानी नानी, के को टल्ल पर हेर्नुहुन्छ अध्यक्षज्यू? यो कान्छीसँग मेरो भाइ बस्दै नबसिकन गाउँले भरुले उचालेको भरमा तपाईँले हामीलाई कालो मसो दल्नुभयो। ल हेर्नुहोस्, तपाईँकै आँखाले हेर्नुहोस्, एउटी केटी पर पुरुष यसरी टाँसिएर बस्न मिल्छ? हो काका, हो, तपाईँले ठिक भन्नुभयो। यो लुङ्गा कान्छी सयजना केटासँग यसरी नै बस्छ होला। तपाईँ सयजना केटाहरूलाई यसरी नै कालो मोस्तो दल्दै हिँड्नु मिल्छ? चुप लाग्नु तपाईँहरू, कुरै नबुझिकन बक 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 गरिरहेछ। सत्य तथ्य कुरो के हो पहिले बुझ्नु पर्दैन? एउटा महिला एउटा परपुरुषसँग बोल्न नहुने, कुरा गर्नु नहुने कि हामीले यही किसिमको समाजको परिकल्पना गरे हौँ? कुन जमानामा बाँचिराख्नु भएको छ? 21 शताब्दी हो, महिला भनेको पुरुषसँग कान्धमा कान्ध मिलाएर अगाडि बढ्ने जमाना हो। यस्तो जमानामा चाहिने चाहिने कुरा सोच्नुहुन्छ तपाईँहरू? सत्य तथ्य कुरा के हो बुझ्नु पर्दैन नानी? सत्य कुरा के हो भन त बा? यो अध्यक्ष सर पनि, अब यो लुङ्गा कान्छीले सत्य कुरा भन्छ त? झन् मैले तपाईँलाई अघि नै यो मोबाइलमा भिडियो खिचेर देखाएको होइन, सत्य कुरा त त्यो हो नि। चुप लाग, के थियो त्यो भिडियोमा? त्यो भिडियोमा कान्छी यो बाबु अनि कान्छीको बाबु सँगै बसेका थियो। के आपत्तिजनक कुरा थियो र भिडियो भिडियो भनेर गराइराखेको? अनि मोबाइल छ भन्दैमा दुनियाँको भिडियो निकालेर मोबाइलको दुरुपयोग गर्ने, यो मोबाइलको महत्त्व के हो, यसले के गर्न सकिन्छ? आफन्तहरूसँग कुरा गर्ने, समाजमा एउटा सकारात्मक सन्देश फैलाउने, यो समाजलाई कसरी विकास गर्न सकिन्छ, त्यो सबै कुरा यसबाट चलाउन सकिन्छ। नाना भाँती खिचिया छ, अनिखेर आफ्नो गाउँको चेलीबेटीको बेइज्जत गर्दै हिँडेको छ, लाज छैन तपाईँहरूलाई? लु, हाम्रो अध्यक्षज्यू कुरै सुन्नुहुन्न, यत्रो प्रमाण लिएर देखाउँदा पनि तपाईँ मान्नुहुन्न। तपाईँ उताको मात्रै अध्यक्ष हो कि हाम्रो पनि अध्यक्ष हो? अध्यक्ष बाबु नमस्कार है। नमस्कार दाइ। किन, के भयो र, कति कामले पाल्नु भयो? खोइ दाइ, यिनीहरूले नाना भाँतीका कुरा लिएर आएका छन्, अनि कुरा के भएको रहेछ भने बुझौँ भनेर आएको दाइ। बसौँ न त, बसौँ। ए दाइ, हिँड्नुहोस् हिँड्नुहोस् दाइ। कुरा के भएको हो? यी केटाहरू हान्ने साँडे जस्तो हनाउँथे आइपिए अफिसमा। अब हेर्नुहोस्, यस्तो कोरोनाको समस्याको बेला छ, धारी कपाल राम्रोसँग काट्न पाएको छैन, समयमा खाना खान पाएको छैन। यो समाजमा चलेको साँच्चै विकृतिर कुराहरू लिएर आउनुपर्ने ठाउँमा चाहिने नचाहिने कुराहरू बोकेर आउँछन्। भएको के हो दाइ, तथ्य कुरो भन्नुहोस्।
अब के हुनु बाबु। अब यस्तो मान्छेलाई अब मेरी छोरीले यसरी सेवा गर्दाखेरि अब यी कुहिएका दिमाग भएकाहरूले के सोचे के ठाने, मैले के गरौँ बाबु। ए भनेपछि कुरो त्यस्तो रहेछ। हजुर बाबु, एउटा मानिसले अर्को मानिसलाई सहयोग गरिसकेपछि त्यसको गुण तिर्नुपर्छ। हाम्रो समाजले सिकाएको कुरा यही हो नि। बाबुले एउटा मानवीय सेवा गर्नुभएछ, त्यसको बदलामा नानीले पनि उहाँको सेवा गर्नुभएको छ, यो त राम्रै कुरा हो। यी कुरा नबुझेका मान्छेहरू, यी समाजका धमिराहरू, यिनीहरूलाई कसरी सम्झाएर पठाउनु पर्छ म सम्झाउँछु दाइ। हुन्छ हजुर, चिन्ता नगर। हस् बाबु, नानी है नानी। ल, सत्य कुरा के छ थाहा भयो होइन, कुरो बुझ्यौ होइन। अहिले 21औँ शताब्दीको जमानामा पनि त्यस्तो विकृत मानसिकता राख्ने दिमागमा मान्छेहरूले होमस्टे चलाइराखेका छन्, पेइङ गेस्टहरू राखिरहेका छन्, कसैले आफ्नो घरमा पाहुना सम्झेर कसैलाई आश्रय दिन नहुने, अनि एउटी छोरी कुनै मान्छेसँग बोल्नै नहुने, यही किसिमको समाजको परिकल्पना हामीले गरे हो। अबदेखि होइन त यस्ता नारीको चरित्र हत्या गर्ने किसिमका कुराहरू लिएर आएर घर झगडा पार्ने, समाज बिथोल्ने किसिमका मुद्दाहरू लिएर आउनुभयो भनेदेखि म पालिकाको ढोकाबाट तपाईँलाई गलत तयार निकालिदिन्छु। लजानुहोस्। होइन हौ अध्यक्षज्यू, यिनीहरूले नाटकै गरेको हो के? अझ व्रत बोल्नुहुन्छ तपाईँहरू? लजानुहोस् आफ्नो बाटो। दाइ ल, अहिले मेरो पनि पालिकामा काम छ, पछि आउँछु नि, अहिले लाग्छु है त। अङ्कल गइहाल्नुहुन्छ, म चिया बनाउँछु, पिएर जानुहोस् न। ए नानी, तिमीलाई त थाहा छँदैछ यो COVID-19 यत्रो सङ्क्रमण छ, कति मान्छेहरू दुःख पाइरहेका छन्, रात बाँड्नु छ, मान्छेको जीवन बचाउनु छ, अरू कुनै दिन आएर खाउँला नानी है। ल, बुवाको स्वास्थ्य मैले ठिक छैन जस्तो छ, राम्रो केयर गर है। नमस्ते। नमस्ते। ल नमस्कार। बुवा। हजुर। यो गाउँको अध्यक्षज्यू त कस्तो बुझ्ने हुनुहुँदो रहेछ है। साह्रै बुझ्ने, साह्रै नै बुझ्ने बाबु। यस्तो नबुझ्ने अध्यक्ष भइदियो भए त गाउँमा कति मारकाट झैझगडा हुन्थ्यो नि। तथ्य के हो, आफै गएर बुझेर छिनोफानो गरिदिन्छन्। साह्रै असल छन् अध्यक्ष है। त्यही त, चिया पनि नखाइ जानुभयो। हजुर हजुरको लागि चिया बनाऊ। हुन्छ छोरी, बाबु नि खानुहुन्छ। बुवा। हजुर हजुर, बिरामी हुन्छ यही बेला के तनाव आएको है। यस्तै हो बाबु, अब नबुझ्ने गाउँमा मान्छे भएपछि यस्तै दुःख पाइन्छ, के गर्नु अब। त्यही त बुवा। होइन पदम भाइ, यो गाउँपालिकाको अध्यक्षले हामीलाई त हेप्नसम्म हेपै हो काका, हो हेपेकै हो। तर छ नि, तपाईँ नडराउनुहोस् के काका, आज उसले लखेट्यो कि हाम्रो पनि लखेट्ने दिन आउँदैछ। अब फट माग त आउँछ होला नि, अनि त्यतिखेर त्यसलाई देखाउनुपर्छ। लजाउँ अहिले चाहिँ बाटे काका। ठिक कुरा गर, लजाउँ अहिले। बुवा हजुर, चिया बनाऊ भनेको पानी नै रहन्छ, म पानी लिएर आइहाल्छु ल। हुन्छ छोरी, हुन्छ। हेर्नु न, हजुरलाई चिया खानु मन लागेको थियो र पानी नै सकिहाल्छ। छैन छोरी, छैन, पहिला पानी लिएर आइजाऊ न, अनि खाउँला नि। यही मौका हो, म पछि गएर मनको कुरा सबै भनिहाल्नु पर्यो। के गर्नु, घरमा भन्ने मौकै मिल्दैन, अब गएर भनिहाल्नु पर्यो। बुवा। हजुर। म पनि एकैछिन बाहिर गएर आउँछु है। किन बाबु? एकैछिन यसो हावा खानु मन लाग्यो, त्यो भयो। यस्तो घाउ छ, नहिड्याए हुन्थ्यो, नजानु बाबु। होइन बुवा, घाउ पनि बिस्तारै निको हुँदै छ नि, एकैछिन गएर आउँछु नि। ल बाबु, अब बिस्तारै हिँड्नु होला, हिँड्न। हुन्छ बुवा, म यतै हुन्छु नजिकै है बुवा। हुन्छ बाबु। बुवा राम्रो भन्नु है। ल ल, बिस्तारै हिँडौँ है बाबु। घाउमा पानी पार्नुहुन्न नि फेरि। हस् बुवा, हस्। यस्तो बेला नहिँडिदिएको हुन्थ्यो, बस्न पनि कति बस्नु खै दिक्क लाग्यो होला यस्तो उमेरको मान्छे।
ए प्रभु, मलाई पनि यो जरीकोटले कस्तो हाप्पो भयो जस्तो पो भयो त। जरीकोट फुकालेर टक्के ल्याएर अडुसाएर बस्छु म पनि। हेलो हेलो, पस्नुहोस् न। ल के भयो, किन आउनु भएको हजुर? घाइते मान्छे डक्टरले रेस्ट गर्नु भन्नुभएको छ, नहिँड्नु भन्नुभएको छ, किन आउनुभयो भन्नु त? जानु घर गएर बस्नु। म पनि एकछिन हजुरसँग पन्ध्रमा जान्छु नि। ल हेर, घाइते मान्छे पन्ध्रमा जान्छन् त, घाउमा पानी पर्न सक्छ। हजुर जानु घर गएर बस्नु है। मलाई कस्तो हेर्नु न, घरमा बस्दा बस्दा दिक्क लागिसक्यो, एकैछिन जान्छु नि। पन्ध्रमा अलि टाढा छ पन्ध्रो, हजुरलाई धेरै टाढा नहिँड्नु भन्नुभएको छ डक्टर साहबले, प्लिज गएर बस्नु न घरमा। ल होइन, म सक्छु अब त हिँड्न। हेर हजुर जस्तो ज्ञानी मान्छेले पनि जिद्दी गर्न सक्छ त, जानु घरमा गएर बस्नु है। जान्छु नि कि म पनि। ए प्रभु, किन जिद्दी गर्नुभएको सर? जानु गएर बस्नु है। कस्तो मलाई पनि यो एकछिन घर पनि खुल्ला ठाउँमा बस्नु मन लागेको छ, म सँगै जान्छु। बिस्तारै फ्रेस हुँदै उता घरतिर जानु न है, पन्ध्रमा नजानु है। कस्तो जानु मन लाग्थ्यो, टाढा छ पन्ध्र, म गएँ है। हाई तेरिका, म पनि कस्तो बुद्धु छु भने नि, उहाँले मलाई सँगसँगै पन्ध्रमा लिएर जानुहुँदा उहाँलाई अप्ठ्यारो पर्ने भएर नलान खोज्नु भएको होला। म चाहिँ जान्छु कि जान्छु भनेर जिद्दी गर्दै रहेछु, के गर्ने होला त। यसो गर्नु पर्यो, अब यही बाटोमा पर्खेर बस्छु, अनि उहाँ पानी लिएर फर्केर आउनु भएपछि सबै मनको कुरा भन्छु। मैले हजुरको के बिगारेको छु भन्नुहोस् त? जहिले मलाई रिस गर्नुहुन्छ, यति सुन्दर आँखालाई अरूलाई रिसाले हेर्नमा प्रयोग नगर्नुहोस् दिदी। जति हामीले अरूलाई माया गर्छौँ, सबैलाई राम्रो नजरले हेर्छौँ, त्यति नै हाम्रो जीवन सुन्दर भन्छ। लुलो भो तपाईँले मलाई सिकाइराख्नु पर्दैन। तिमीले एउटा काम गर, यो म भरिदिन्छु होइन, दोकानमा गएर मलाई दुईवटा चुरोट किनेर ल्याइदिए त। के गर्नुभएको दिदी? त्यति सानो नानीलाई चुरोट किन्न पठाउने हो? बच्चाहरूलाई चुरोट किन्न पठाउने, चुरोट सल्काएर लिएर आइदिए भन्ने, यस्तो बानी गर्नु त राम्रो होइन नि दिदी। बच्चाहरूले के सिक्छन्? हाम्रो बच्चाहरूले जेसुकै सिकुन्, तँलाई के मतलब? खुब बाठी भएर अर्थी उपदेश दिन खोज्दिरहेछ। ठिकै छ, मैले त सकेसम्म बच्चाहरूलाई यस्तो कुरा नसिकाउनुहोस् भन्न खोजेको थिएँ। तपाईँहरूलाई मैले बोलेको जे पनि नराम्रो लाग्छ। आफ्नो छोरीलाई खुब राम्रो शिक्षा दिएकी छु भन्थाने कि हो नि, ठुलो भएपछि पहिला जान्छ अनि खाली यत्रो बान। यतिखेरसम्म किन यहाँ चिसो भुइँमा बस्नुभएको? हिँड्नुहोस् घर। छैन चिसो, हजुरलाई पर्खेर बसेको हो। ल मलाई पर्खिनु पर्थ्यो त, जाउँ हिँड्नुहोस्। किन बस्नु यहाँ चिसोमा? बाटोमा बसेर हुँदैन, हेरिसो घर जाउँ। हजुरसँग इम्पोर्टेन्ट कुरा गर्नु थियो, एकछिन बसौँ। के कुरा होला त्यस्तो, घरमै गएर कुरा गरौँला नि, जाउँ हेरिसो। एकैछिन एकैछिन बसौँ न है। बाटोमा बसेर घरमै जान पाएको हुन्थ्यो। एकछिन नभन्नुहोस्, के कुरा हो? मलाई कस्तो अलिअलि अप्ठ्यारो लागिरहेछ, अब
जति अप्ठ्यारो लागे पनि यो कुरा मैले मात्र हजुरलाई भन्नु छ। आज चाहिँ भन्छु है। के कुरा हो त्यस्तो भन्नुहोस् न। म हजुरलाई मनदेखि माया गर्छु, धेरै धेरै मन पराउँछु, मेरो जीवनको हरेक सुख दुःख साथ नै चाहन्छु। मेरो मतलब म हजुरलाई जीवन साथी बनाउन चाहन्छु, हजुरसँग विवाह गर्न चाहन्छु। हजुरको मनमा पनि मेरो लागि यस्तै केही छ भने भन्नुहोस् न प्लिज। म हजुरलाई सुखै सुख दिन सक्छु त भन्दिनँ, तर यी आँखामा कहिल्यै पनि आँसु नै दिने छैन। ल, हजुरको आँखामा आँसु किन रुनु भएको? मेरो कारणले गर्दा मन दुख्यो हो? होइन हजुर, म पनि त हजुरलाई मन पराउँथे, भन्न मात्रै सकेकी थिएन। आज हजुरले मेरो मनको कुरा भनिदिनु भयो।